नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। संवैधानिक निकायका पदाधिकारी नियुक्ति विवादमा आफूले दिएको रिटको तत्काल सुनवाईको माग गर्दै अधिवक्ता ओम प्रकाश अर्यालद्वारा सर्वोच्चमा पूरक निवेदन दर्ता। तत्काल प्रारम्भिक सुनवाईबाट अन्तरिम आदेश जारी गरी निरन्तर सुनवाईमा राख्न आदेश माग। माधव नेपाल सहित 14 सांसदलाई गरेको कारबाही कार्यान्वयनको माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा दायर रिट हेर्न नभ्याइनेमा आज सर्वोच्चको बेन्च बार समन्वयको बैठक परेकाले हेर्न नभ्याइने सूचीमा परेको सर्वोच्चको भनाई। एमालेलाई संवादमा ल्याउन सभामुखलाई संसदमा रहेका दलहरूको सुझाव। प्रतिपक्षलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउन नेताहरूको आग्रह। एमाले नै अनुपस्थित भएपछि आजको बैठक निष्कर्षविहीन। एमाले सांसदहरूको अवरोधकै बीच राष्ट्रिय सभाको दोस्रो बैठकबाट लोकसेवा आयोग विधेयक 2078 पारित। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 30 गते बुधबार बिहान 11 बजे बस्ने। महाधिवेशन प्रक्रियामा सभापति शेरबहादुर देउवाले मनोमानी गरेको भन्दै नेता रामचन्द्र पौडेल पक्षधरको छुट्टै भेला। 20 जिल्लाको क्रियाशील सूची तत्काल सार्वजनिक गरेर संशोधित कार्यतालिका बमोजिम अधिवेशनको माग। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। शक्तिको दुरुपयोग गरेर सम्पन्न गरिएका कतिपय वडा अधिवेशनहरू आफूहरूलाई मान्य नहुने चेतावनी। डडेलधुरामा पुनः वडा अधिवेशन गर्न कांग्रेसको रामचन्द्र पौडेल समूहको माग। त्यहाँ देखिएको अनियमितता र स्वेच्छाचारी प्रविधिको पुनरावृत्ति 20 जिल्लामा नदोहोर्याउन समेत खबरदारी। अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गरी आदेश भएको भन्दै पूर्व न्यायाधीश बलराम केसीद्वारा सर्वोच्चमा रिट दर्ता। न्यायाधीश फुयालको इजलासले दिएको आदेश खारेजको माग। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा नेकपा विप्लव समूहको काठमाडौँमा प्रदर्शनमा महासचिव नेत्रविक्रम चन्द विप्लव, नेताहरू खड्गबहादुर विश्वकर्मा, हेमन्त प्रकाश वली लगायतका नेताहरू पनि सहभागी। एमसीसी कुनै हालतमा लागू हुन नदिने नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको चेतावनी। नेपालमा लप्सी फेदीदेखि सुगौलीसम्म बनाइने विद्युतका टावरको सुरक्षा खतराका नाममा अमेरिकी फौज नेपाल आउने खतरा देखिएको दावी। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोली नेपालको संसदबाट एमसीसी पारित हुने विश्वासका साथ स्वदेश फिर्ता। एमसीसीलाई राजनीतिकरण नगर्न आग्रह। पार्टीलाई कहिले नफुटाउने राप्रपाका अध्यक्ष कमल थापाको प्रतिज्ञा। नेपालका ठूला पार्टी बनेको नमुना भएको भन्दै यसबाट नेपाली जनताले मुक्ति खोजेको पार्टीका अध्यक्ष पशुपति शमशेर जबराको तर्क। नेकपा एकीकृत समाजवादीको प्रदेश 1 संसदीय दलको नेतामा राजेन्द्र राई चयन। भीम आचार्य नेतृत्वको प्रदेश सरकारलाई समर्थन नदिने। एमालेका 51 सांसद मध्ये 10 जनाले नयाँ पार्टी रोजेपछि मुख्यमन्त्री आचार्य अल्पमतमा। नेकपा एकीकृत समाजवादी प्रदेश 2 को संसदीय दलको नेतामा शत्रुघ्न प्रसाद महतो चयन। 13 जना सांसद एकीकृत समाजवादीमा आउँदा प्रदेशमा एमालेका 8 सांसद मात्रै। नेकपा एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलको उपनेतामा कृष्ण प्रसाद खनाल चयन। प्रमुख सचेतकमा मुनु सिग्देल र सचेतकमा वसुन्धरा कुमागाई चयन। बागमतीमा गठबन्धन सरकार बनाउन समन्वय गर्न नेता राजेन्द्र पाण्डेलाई जिम्मा दिने। सुदूरपश्चिम प्रदेश सरकारलाई नेकपा एकीकृत समाजवादीको समर्थन। संसदीय दलको विधान बनाउनका लागि 3 सदस्यीय समिति गठन। विधानलाई पूर्णता दिएपछि मात्र दलको नेता, प्रमुख सचेतक लगायतका पदाधिकारी चयन गर्ने। नेपालमा पछिल्लो 24 घण्टामा 16,500 बढीमा गरिएको परीक्षणमा थप 1486 जनामा कोरोना संक्रमण पुष्टि। आज 1260 जना डिस्चार्ज। आज थप 16 जना सहित हालसम्म 10,965 जनाले संक्रमणबाट ज्यान गुमाए। हाल देशभर 26,630 सक्रिय संक्रमित। नेपालमा कोरोना भाइरस संक्रमण दर घट्दै गए पनि संक्रमणको जोखिम कायमै। चाडबाड नजिकै गर्दा थप सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। छिमेकी राष्ट्र भारतमा निपा भाइरस फैलिएपछि नेपाल पनि जोखिममा रहेको भन्दै संक्रमणप्रति सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। रोग बढी संक्रामक हुने र 45 देखि 75% मानिसमा ज्यान जाने जोखिम हुने भएकाले सतर्कता अपनाउन अनुरोध। कोरोना संक्रमण घट्दै गएकाले सम्पूर्ण सीमा नाका खोल्नुपर्ने लुम्बिनी प्रदेशका व्यवसायीहरूको माग। कोरोना खोप लगाएको प्रमाणपत्र बोकेका भारतीय र विदेशी पर्यटकलाई निर्बाध रूपमा आउन दिनुपर्ने र मुख्य नाकाबाटै आवतजावत गर्न दिन माग। कैलालीको गौरीगंगा नगरपालिका कार्यालयमा 5 दलीय गठबन्धनको तालाबन्दी। आफूहरूले उठाएका 6 बुँदे माग सम्बोधन गर्न नगरपालिकाले कुनै तदारुकता नदेखाएको आरोप।
गैर-आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद तथा राष्ट्रिय समन्वय परिषदका निर्वाचन सम्बन्धी बाँकी प्रक्रिया स्थगन गर्न परराष्ट्र मन्त्रालयको निर्देशन। एनआरएनए को 10औं महाधिवेशनका प्रतिनिधिहरू चयन गर्न संस्थापन पक्षले व्यापक धाँधली गरेको भन्दै उजुरी। पर्साको पटेरवा सुगौली गाउँपालिकाको फरदवा नजिक पर्ने जंगलमा प्रहरीद्वारा 3 राउन्ड हवाई फायर। अवैध रुख कटान गरी सालको गोलिया ल्याउँदै गरेका तस्कर समूहलाई नियन्त्रणमा लिन खोज्ने क्रममा झडप हुँदा हवाई फायर। 8 जनाको तस्कर समूह फरार। विभिन्न कम्पनीमा जागिर लगाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा पोखरा तालचोक बस्ने स्याङ्जाका 21 वर्षीय कृष्ण पौडेल पक्राउ। पीजी रियल स्टेट एन्ड जब लिंक नामक संस्था सञ्चालन गरी जागिर लगाइदिन्छु भन्दै प्रति व्यक्ति 2500 ठगेको आरोप। 2076 साउन 24 गते वीरगञ्जमा भएको बम विस्फोटको घटनाका मुख्य अभियुक्त विवेक सिंह भनिने 33 वर्षीय फुलहसन अन्सारी पक्राउ। अन्सारी विरुद्ध विस्फोटक पदार्थ, हात हतियार तथा खर्खजना र संगठित अपराध सम्बन्धी मुद्दा पर्सा जिल्ला अदालतमा विचाराधीन। कोभिडको दोस्रो लहरको महामारीलाई मध्यनजर गर्दै 4 महिनादेखि बन्द गरिएको खोटाङको हलेसी मन्दिर खुला। कोभिड सम्बन्धी स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर पूजाआजा गर्न मिल्ने गरी खुला गरिएको मन्दिर विकास समितिको भनाई। हुम्लाको सिमकोट र खारपुनाथ गाउँपालिकामा विद्युत सेवा अवरुद्ध हुँदा 5 दिनदेखि स्थानीय अन्धकारमा बस्न बाध्य। हेलदुङ वितरण केन्द्र मर्मतका लागि बन्द हुँदा सेवाग्राही पुरानै सल्लाहको दियालोको भरमा रात कटाउँदै। लोकसेवा आयोगद्वारा 2076 सालमा विज्ञापन गरेको व्यवस्थापिका संसद परराष्ट्र प्रशासन र लेखा परीक्षण सेवाका शाखा अधिकृतको नतिजा प्रकाशन स्थगित। सर्वोच्चले कर्मचारी समायोजन सम्बन्धमा दिएका आदेशलाई कारण देखाउँदै स्थगन। बजेट अभावका कारण प्रदेश 1 को राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कोशी रिफ्रेसमेन्ट सेन्टर अलपत्र। अहिलेसम्म मात्रै 6.5% काम सम्पन्न। हतारमा प्रक्रिया थालिँदा कतिपय योजना डीपीआर नै नभएकाले निर्माणको प्रक्रिया अघि बढाउन दुविधा। रासायनिक मलको आपूर्ति, सञ्चित र वितरणको अवस्थाका सम्बन्धमा कृषि समितिमा छलफल। अक्टोबरसम्म 70,000 मेट्रिक टन मल आइसक्ने मन्त्रालयको दावी। भारतसँग गरिएको सम्झौता अनुसार मल आयात भए मलको सङ्कट कम हुने। बिहारमा हुन लागेको ग्राम पञ्चायतको निर्वाचनलाई लक्षित गरी नेपाल तथा भारतका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक सम्पन्न। नेपालको तर्फबाट मदिरा र भारतको तर्फबाट लागू औषध नियन्त्रण गर्नुपर्ने विषयमा छलफल। रोजगारीका लागि मलेसिया गएका 16 वर्षदेखि बेपत्ता पर्वतका सर्वजित विकलाई खोजिदिन पीडित परिवारको अपील। 2062 मा मलेसिया गएका विक हालसम्म परिवारको सम्पर्कमा नआएपछि खोजी गरिदिन अनुरोध। इजरायलको रोजगारीमा जान इच्छुक नेपालीका लागि काठमाडौँका 11वटा परीक्षा केन्द्रबाट आज भाषा परीक्षा सम्पन्न। 11 ठाउँका 16 परीक्षा केन्द्रमा 3727 पुरुष र 3282 महिला सहभागी। इजरायल रोजगारीका लागि पैसाको चलखेल भयो भन्ने कुरा अप्रामाणिक र अफवाह भएको वैदेशिक रोजगार विभागको स्पष्टोक्ति। कुनै प्रमाण भए उजुरी दिन आग्रह। इजरायल जान 1,63,000 खर्च लाग्ने अनुमान। बहराइनको एनएसएच कम्पनीबाट स्वदेश फर्कन चाहने नेपालीको स्वदेश फिर्तीका लागि प्रक्रिया थालियो। विभिन्न समस्याहरू भएपछि कम्पनीमा कार्यरत 700 बढी श्रमिक काम छाडेर आन्दोलनमा उत्रिएपछि समस्या समाधानका लागि बहराइन सरकार सकारात्मक। सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकबारे व्यवसायी तथा उद्योगीहरू सकारात्मक। विधेयक साधारण खर्च घटाउने, पुँजीगत खर्च बढाउने र वैदेशिक ऋण घटाउने गरी ल्याएको भन्दै सन्तुष्ट। अब नेपालमा अटोमोबाइल उद्योगहरूको उदय हुने विश्वास। सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको एक व्यवस्थाले फलामछड उत्पादक व्यवसायी आन्दोलित। स्पन्ज आइरनको आयातमा लाग्दै आएको 5% अन्तशुल्क शून्यमा राख्दा निश्चित व्यवसायिक घरानालाई पोस्ने र अन्य उद्योगलाई समस्या पर्ने दावी। सरकारले चुरोट, सुर्ती, खैनी जस्ता हानिकारक वस्तुमा लाग्ने स्वास्थ्य जोखिम कर बढायो। कर बढाएसँगै सुर्तीजन्य वस्तुको अब मूल्य बढ्ने। सुर्ती, खैनी, गुटका, पान मसलामा प्रति किलोग्राम 60 रुपियाँका दरले कर लाग्ने। पहिरोका कारण बस्ती जोखिममा परेको भन्दै नियन्त्रणका लागि बजेट व्यवस्था गरिदिन गोर्खाको चुम्नोब्री गाउँपालिकाका बासिन्दाको अर्थमन्त्रीसँग माग। चीन नाका जोड्ने मोटर बाटोमा बजेट वृद्धि गर्न माग। सरकारले अब देशभर रहेका 30,000 सहकारीको नियमन गर्न छुट्टै संयन्त्र निर्माण गर्ने। प्रतिस्थापन विधेयक मार्फत सहकारीको नियमन गर्न छुट्टै संयन्त्र बनाउने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। दशैंका लागि नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्ने। असोज 4 देखि बालुवाटार कार्यालय र प्रदेशस्थित प्रादेशिक कार्यालयहरूबाट नयाँ नोट वितरण हुने ब्याङ्कको भनाई। क वर्गका ब्याङ्कहरूले समेत नयाँ नोट वितरण गर्ने। सुन चाँदीको भाव आज केही बढ्यो। आज सुनको भाव तोलामा 300 रुपियाँले बढेर तोलाको 90,600 रुपियाँ कायम हुँदा चाँदी पनि तोलामा 5 रुपियाँले बढेर 1200 रुपियाँमा कारोबार।
शेयर बजार परिसूचक नेप्सेमा आज सोमबार दिनभर उतार चढाव देखियो। नेप्से आज 0.27 अङ्कले बढेर 2947.69 बिन्दुमा पुग्यो। आज 9 अर्ब 29 करोडको शेयर कारोबार। उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2022 स्वर्ण प्रतियोगिताका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई आज विदाई गरियो। टोली आज इस्तानबुल हुँदै उज्बेकिस्तान जाँदै नेपालले फिलिपिन्ससँग असोज 2 गते खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। सिंगापुर राष्ट्रिय टीमका अलराउन्डर जनक प्रकाशले काठमाडौँ किङ्स 11बाट एभरेस्ट प्रिमियर लिग इपिएल खेल्ने। नेपालका ग्लोबल स्टार सन्दीप लामिछानेको कप्तानीमा काठमाडौँले चौथो संस्करणको इपिएल खेल्दै। अफगानिस्तानमा मानवीय सङ्कट आउन नदिन संयुक्त राष्ट्रसङ्घ युएनले $60 करोड उठाउने। अफगानिस्तानलाई तालिबानले आफ्नो नियन्त्रणमा लिएसँगै अब त्यहाँ मानवीय सङ्कट उत्पन्न हुन सक्ने युएनको आशंका। अफगानिस्तानको तालिबान सरकारले सार्वजनिक गर्यो उच्च शिक्षा सम्बन्धी नीति। महिलाहरूलाई शिक्षा लिन र रोजगारीमा प्रतिबन्ध नलगाइने, तर पुरुष शिक्षकले पर्दा पछाडिबाट वा प्रविधिको प्रयोग गरी पढाउन सक्ने। ब्यालिस्टिक मिसाइल र परमाणु कार्यक्रमका कारण अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गर्दै आएको उत्तर कोरियाद्वारा फेरि लामो दूरीको क्रुज मिसाइल परीक्षण। 2 दिन परीक्षण गरिएको मिसाइलले 1500 किलोमिटर टाढासम्म आक्रमण गर्न सक्ने। र न्युजिल्यान्डको अकल्यान्डमा कोरोना संक्रमण नियन्त्रणका लागि लगाइएको लकडाउन 1 साता लम्ब्याइयो। 21 सेप्टेम्बरपछि भने यो लकडाउन केही खुकुलो बनाइने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।